नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ सायित शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2080 साल मंगसिर 4 गते सोमवार, तदनुसार नोवेम्बर 20 तारीख सन 2023, नेपाल सम्बत 1144 कछलाथ्व। सूर्य दक्षिणायन हेमन्त ऋतु पिंगल नाम संवत्सर कार्तिक शुक्ल पक्ष को आज अष्टमी तिथि। धनिष्ठा नक्षत्र ध्रुव योग भद्राकरण आनन्दादि योग में आज शुभ योग परेको छ। सूर्योदय समय बिहान 6:29 रहेको छ भने सूर्यास्त साँझ 5:08 में हुने छ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा आजको लागि 10 बजेबाट 11 बजेसम्मको समय उत्तम शुभ समय हो। आज नयाँ काम गर्दा सेतो अथवा कालो, नीलो, खैरो, आकाशे रङ वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ। आजको दिन अष्टमी व्रत रहन गएको छ। मुख अष्टमी, गोपाष्टमी, गोरखकाली पूजाको दिन आज रहन गएको छ र त्यस्तै आजको दिन विशेष गरेर धनिष्ठा पञ्चक प्रारम्भ भइरहेको छ। यो धनिष्ठा 11:43 पछि आज पञ्चक प्रारम्भ हुनेछ। यो पञ्चक भनेको कोही कसैको देहावसान भयो भने यसको पञ्चक विधि गर्नुपर्ने समय चलिएको छ। यो पञ्चक आजबाट लिएर आजको 11:43 पछि 8 गतिसम्म पञ्चक तिथि रहनेछ, पञ्चक नक्षत्र रहनेछ। यो पञ्चकमा विदेश 5 दिन कसैको देहावसान भयो भने स्वस्ति शान्ति पञ्चकको विधि गर्नुपर्ने समय चलिरहेको छ। र आजको लागि अन्य कार्य गर्नुको लागि पनि आजको दिन राम्रो दिन हो, उत्तम दिन। आज भगवान भोले बाबा शिवजीको दिन हो। आज बार तिथिका देवता पनि भोले बाबा हुनुहुन्छ। आज राम्रो नक्षत्र हो। आजको दिन यात्राको लागि पूर्व पनि जान सकिने दिन हो भने आज दक्षिण दिशालाई अति उत्तम शुभ सायित रहेको दिन रहन गएको छ। आज भगवती लक्ष्मीको, भगवती दुर्गाको शक्तिपीठको दर्शनको लागि अति उत्तम दिन हो। आज कुनै पनि शक्तिपीठ, मनोकामना, गुह्यश्वरी, दक्षिणकाली, बाहुलुङकालीका विभिन्न शक्तिपीठको दर्शनको लागि अति उत्तम शुभ दिन भने आज भगवान भोले बाबाको पूजा आराधनाको लागि पनि राम्रो दिन आज रहेको छ। आजको मन्त्र ओम नमः शिवाय, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी, दुर्गा क्षमा शिवा धात्री स्वाहा शोधा नमोस्तु ते। आज कुनै पनि शुभ काम गर्दा भगवती नव दुर्गालाई 9 वटा फूल चढाएर काम गर्नुहोस् र त्यस्तै भगवान भोले बाबालाई पूजा गरेर, भोले बाबालाई स्मरण गरेर, शिवजीलाई स्मरण गर्दै गरिएका काममा अझै छिटो सफलता मिल्ने दिन आज रहन गएको छ। आज जया तिथि रहन गएको छ। आज अष्टमी तिथि, अष्टमी तिथिलाई विशेष गरेर आज बेलपत्र टिप्न नहुने शास्त्रमा उल्लेख गरिएको दिन हो आजको दिन। आज पवित्र रहने, भगवती दुर्गाको आराधना गर्ने गरियो भने अझै उत्तम फल प्राप्त हुने, कार्य सिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ। आज चण्डी पाठ लगाउनुको लागि पनि अति राम्रो दिन। आजको दिन भगवान भोले बाबा, भगवती दुर्गाको आराधनाको लागि अत्यन्त सुन्दर दिव्य दिन रहन गएको छ। आजको लागि विभिन्न रूपमा आज विशेष गरेर आज मिथुन राशिको लागि भने घातबार हो। भगवान्लाई नैवेद्यको रूपमा दुध अर्पण गर्ने, आज कपाल काट्नुको लागि राम्रो दिन, शरीरमा तेल लगाउनु पनि उत्तम दिन, तर नयाँ कपडा नलगाउने। आज भगवान्लाई दुध अर्पण गर्नुभयो भने आयु बढ्ने दिन हो। भगवान्लाई सेता फुल, सेता अक्षता, सेतो वस्त्र लगाएर पूजा गर्नु आजको दिन लगाउनु, भगवान्लाई पनि त्यस्तै वस्त्रहरू, सेता चिजहरू लगाइदिनु अति उत्तम शुभ मानिन्छ। विशेष अन्य महत्त्वपूर्ण जानकारी, भोलि 5 गते मङ्गलबारको दिन भोलि कुष्माण्ड नवमी रहेको छ। 7 गते बिहिबारको दिन हरिबोधिनी एकादशी व्रत, तुलसी विवाहको महत्त्वपूर्ण दिन रहन गएको छ। भीष्म पञ्चक आरम्भ पनि हुनेछ र एकादशी तिथिबाट लिएर र बराह क्षेत्र धार्मिक मेला आरम्भ, खोटाङ बराह पोखरी मेला, मकवानपुर भैँसे त्रिखण्डेश्वर मेला, पनौती लङ्केश्वर मेला आदि रहनेछ। यो बेला अत्यन्त उत्तम दिन रहन गएको छ र 7 गते बिहिबारको दिन हरिबोधिनी एकादशीको दिव्य दिन रहन गएको छ। र त्यस्तै भोलिपल्ट विशेष गरेर 8 गते शुक्रबारको दिन प्रदोष व्रत रहेको छ भने सर्वार्थ सिद्धि योग पनि रहेको छ। 8 गते वास्तु जुरेको छ, नयाँ घर बनाउनु भएको छ, वास्तु चक्र जुरेको दिन, रुद्री, अग्नि, रुद्री, वास्तु, लाखबत्ती सम्पूर्ण जुरेको दिन हो 8 गते। अति राम्रो दिन रहन गएको छ। त्यस्तै अर्को लागवती र वास्तु पूजाको लागि 10 गते पनि उत्तम सबै चुरेको दिन हो।
10 गति 84 को लागि पूर्वांग को लागि उत्तम दिन रहेको छ। 11 गति सोमवार को दिन यो चातुर्मास्य व्रत समाप्ति हुने कार्तिक स्नान समाप्ति हुने दिन रहन गएको छ। 11 गति सोमवार को दिन कार्तिक शुक्ल पक्ष पूर्ण हुनेछ। र त्यस्तै 12 गति मंगलवार को दिन वास्तु चक्र जुरेको अग्नि रुद्री जुरेको र लाखपति जुरेको हुनाले गृह वास्तुको लागि पनि राम्रो दिन रहेको छ। 13 गति बुधबारको दिन नयाँ घर शुभारम्भ गर्नको लागि राम्रो दिन, सर्वार्थ सिद्धि योग भएको दिन 13 गति अति राम्रो। 14 गति पनि सर्वार्थ सिद्धि योग कुनै पनि कामको लागि राम्रो दिन 14 गति रहेको छ। 15 गति शुक्रबारको दिन पनि सर्वार्थ सिद्धि योग छ र 16 गति शनिबारको दिन अग्नि रुद्री र चारै दिशा यात्रा कुनै पनि काम गर्दा सिद्धिदायक अति राम्रो दिन र दोकान खोल्नको लागि पनि राम्रो दिन रहेको छ 16 गति शनिबारको दिन। र दोकान खोल्नको लागि राम्रो उत्तम साइत रहेको छ 9 गति 13 गति 16 गति र 21 गति। नयाँ पसल राख्नको लागि राम्रो दिन रहेको छ। घरको शिलान्यास गर्नको लागि 13 गति अति सुन्दर शुभ दिन रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झी राखे राम्रो ज्ञानको कुरा। यदि तपाईँले कुनै कार्य गर्ने बेलामा होस् अथवा यात्रा गर्ने बेलामा होस् कुनै गाईले अचानक हाच्छ्युँ गर्यो भने सम्झिनुहोस् तपाईँको कार्य बिग्रिने सङ्केत हुन्छ। र यदि यस्तो देख्नुभयो भने त्यो अत्यन्त अशुभ हो। गाईको छिक भनेको अत्यन्त अशुभ मानिन्छ। यसको शान्ति गर्नुपर्दछ। कुनै काम सुरु गरियो भने त्यो स्थगित गरेर त्यो शान्ति गरेर मात्रै काम गर्नुपर्दछ। अति अशुभ मानिन्छ। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि आजको दिन तपाईँको लागि अति राम्रो छ। तपाईँका आफन्तबाट मन प्रसन्नता हुने काम बन्ला। बौद्धिक कार्यमा राम्रो प्रगति उन्नति होला। मनमा उत्साह र उमङ्ग सञ्चार हुने दिव्य दिन यहाँको रहेको छ। वृष राशि वृष राशि नै तपाईँको दिन पनि आजको दिन धनधान्यको वृद्धि हुने, धर्म कर्ममा रुचि जाग्ने, मान्यजनको सहयोग सद्भाव बर्सिने शुभ दिन यहाँको रहेको छ। मिथुन राशि मिथुन राशि हुने तपाईँको लागि भने केही न केही समस्या हुने, कसै कसैलाई स्वास्थ्यमा हल्का असजिलो हुने, कसैलाई धनमा कसैलाई आफन्तमा कतै कतै चोटपटकको योग विभिन्न रूपमा ग्रह राम्रो छैन। मिठो बोलेर धैर्य भएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि तपाईँको दिन भने जे होस् राम्रो छ। अलिकति मन चञ्चल भए पनि तपाईँको काम आज सफल हुनेछ। भाग्योदय योग भने तपाईँको देखिएको छ। आज दिव्य ग्रहहरू चलिएका छन्। तपाईँको राम्रो दिन देखिएको छ। सिंह राशि हुने तपाईँको दिन आजको लागि ग्रह स्थिति राम्रो छ र राम्रै राम्रा अवसरले साथ देला। आज आध्यात्मिक क्षेत्रमा मन रमाउला, राजनीतिक समाज सेवामा मन जाला। राम्रो अवसर आज ग्रहले देखाएको छ। कन्या राशि हुने तपाईँको लागि आजको दिन अति दिव्य दिन हो। तपाईँको लागि आज भाग्यले साथ देला। माया प्रेमको गाँठो कसिलो भएर जाला। रमाइलो दिन, खुसियालीपूर्ण दिन, मनोरञ्जनपूर्ण दिन, दिव्य दिन तपाईँको रहेको छ। तुला राशि हुने तपाईँको लागि भने अलिकति ध्यान दिएर काम गर्नुहोला। जहाँ राम्रो गर्यो त्यही अप्ठ्यारो हुने, कार्यमा विलम्ब हुने, अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरूले दुःख दिन सक्ने दिन भएको हुनाले धैर्य भएर काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि हुने तपाईँको दिन हो भने आजको लागि अत्यन्त दिव्य दिन हो। तपाईँलाई आज पाइला पाइलामा सफलता मिलेर आउला। भाग्यले साथ दिएला। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने भाग्योदय पूर्ण दिन यहाँको रहेको छ। धनु राशि हुने तपाईँको लागि आजको दिन ग्रह गोचर राम्रो छ। राम्रा राम्रा काम बन्ने छन्। आज हरेक क्षेत्र तपाईँको लागि अनुकूल राम्रो दिव्य देखिएको छ। मकर राशि हुने तपाईँको दिन आजको लागि धार्मिक कार्यमा रुचि जागेर आउला। मन प्रसन्न होला, उत्साह यश कीर्ति बढेर आउला। माया प्रेममा रमाइएला। दाम्पत्य जीवन, घर परिवार, आफन्तको सुख सुविधा बढ्ने शुभ दिन रहेको छ। कुम्भ राशि हुने तपाईँको दिन आजको लागि ग्रह गोचर अलिकति सावधानी भए काम गर्नुपर्ने देखिन्छ। कार्यमा केही विलम्ब, केही अड़चन, बाधाको योग भएको हुनाले सतर्क भएर ध्यान दिएर काम गर्नुपर्ने आजको ग्रह गोचर देखिएको छ। मीन राशि हुने तपाईँको दिन आजको लागि दिव्य दिन हो। राम्रो छ। तपाईँले सोचिहालेका काममा राम्रो प्रगति, उन्नति, तरक्की हुने भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 5 गति मङ्गलबारको दिन भोलि नवमी तिथि रहनु गएको छ। भोलि कुष्माण्ड नवमी तिथि रहेको छ। हवस् त, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्।
यहाँको घरमा सदैव सुख शान्ति छाओस्। यहाँलाई चिना हेराउनु छ, चिना लेख्नु छ, वास्तु सम्बन्धी परामर्श गर्नु छ, विभिन्न ग्रह बाधा कटाउनु छ र पञ्चधातुमा असली ओरिजिनल रत्नका औँठीहरू लगाउनु छ र ग्रह कटाउनु छ, पुराण सप्ताह भागवत लगाउनु छ भने एकपटक अवश्य पाल्नुहोला र जन्मदेखि मृत्युसम्मका सम्पूर्ण पूजन सामग्री प्राप्त गर्नको लागि र यति मात्रै होइन राम्रो परामर्श गर्नको लागि, डिप्रेसनबाट बचाउने मालाको लागि, ब्लड प्रेसर हाईबाट कन्ट्रोल गर्ने असली ओरिजिनल स्फटिकका माला प्राप्ति गर्नको लागि सम्पर्क गर्नुहोला। यो हो ज्योतिष पथ। ज्योतिष पथ रहेको छ चितवन नारायणगढ बालुकुमारी कलेज रोडमा रहेको छ, लाइन्स चोकबाट भित्र काम बालुकुमारी क्याम्पस जाने बाटोमा रहेको छ ज्योतिष पथ। हवस् त, यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओम कर्पूर गौरम करुणावतारम संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।